एउटा मार्मिक प्रेम कथा जसले हजुरको मन अवश्य सुनेछ, अन्तिम सम्म सुनिदिनु होला। केटा आई लभ यू, केटी म के गरौ त, फेरि केटा इट्स ओके नै भन्दे पनि त भइहाल्यो नि डियर, केटी पहिलो कुरा त मलाई डियर भनेर बोलाउने काम नगर्नु, अनि अर्को कुरा म किन भनौँ इट्स ओके, मैले त भनिनँ तिमीलाई आई लभ यू भन भनेर, फेरि केटा भन्छ नक्कली त भन्न सक्छु नि, के नै हुन्थ्यो र लभ यू टु भनिदिएको भए पनि, फेरि केटी हेर मलाई नक्कली सक्कली पनि भन्नु पर्दैन, नाम छ मेरो अनि यो मेरो लाइफ हो, म आई लभ यू टु भनु या नभनु मेरो मर्जी, त्यत्तिकै म केटा, त्यसो भए मेरो लाइफमा किन आयो, किन मसँग प्रेम गर्यो, किन सँगै जिउने मर्ने सपनाहरू देखायो, फेरि केटी पहिलेका कुराहरू छोडिदेऊ, म त तिमीसँग मजाक गर्दै जिस्किएको मात्र थिएँ, तिमी नै सिरियस भएछौ त म के गरू, फेरि केटा कसैको लाइफसँग खेल्न मजाक लाग्छ तिमीलाई, यार तिमीलाई साँच्चीकै नै धेरै माया गर्छु म, तिमीलाई त थाहा नै छ, अनि जबदेखि तिमीलाई मन पराउन थाले त्यस दिनदेखि अरू कसैसँग हेर्न बोल्न पनि छाडिदिए, तिमीलाई चाहन्थे तिमीलाई चाहन्छु र जीवनको अन्तिम सासम्म पनि तिमीलाई नै चाहिरहनेछु, त्यसो भए चाहिराख न त, कसले रोकेको छ र, तर मलाई नसुनाऊ, नभन यो सबै कुरा, यो सबै सुनाएर मेरो दिमाग खराब गर्ने काम नगर, तिमी साँच्चीकै मलाई माया गर्दैनौ त, ठिकै छ तिमी माया गर या नगर तर म हमेसा तिमीलाई नै माया गरिरहनेछु, आई लभ यू, धेरै बकवास गर्नु पर्दैन हेर, तिमीसँग केही कुरा गर्नु पनि छैन र तिमीलाई मैले कहिले चाहँदा पनि चाहिन, यो माया प्रेम भन्ने कुराहरू सब बकवास हुन्, मेरो मजाकलाई माया सम्झिनु तिम्रो भूल थियो, तिमी जाऊ यहाँबाट, र एउटा कुरा, यदि मलाई साँच्चीकै नै माया गर्छौ भने यो गाउँ ठाउँबाट कतै टाढा गइदेऊ प्लिज, र मलाई कहिल्यै खोज्ने प्रयास पनि नगर्नु, यति भनेर केटी त्यहाँबाट घरतिर लागि, केटो निशब्द टोलाइरहेको हुन्छ, अनि ऊ पनि केही पर पुगेपछि केटीलाई फोन गर्छ, तर केटीको मोबाइल अफ हुन्छ, अनि केटो पनि विभिन्न प्रश्नहरू मनमा खेलाउँदै गहभरि आँसु पार्दै घरतिर लाग्छ, घर पुगिसकेपछि केटीले आफूसँग गरेको व्यवहार सम्झँदै छटपटाइरहन्छ, न खाना खान्छ न कसैसँग बोल्छ, उसको दिमागमा अनेकौं कुराहरू खेल्न थाल्छन् र आफ्नो जिन्दगी मेटाउने प्रयाससम्म पनि गर्छ, तर पछि सोच्छ बिचरा ती आमा बुवाको हालत के होला, पछि आमाको नजिक जान्छ अनि आमालाई अँगालेर धेरै रुन्छ, आमाले कैयौँ पटक सोध्ने प्रयास गर्छिन् तर उसले केही भन्दैन, र केही दिन घुम्न जाने बहानामा केटीले भने अनुसार ऊ घरबाट अन्त कतै टाढा निस्कन्छ, त्यसपछि उसले न कहिल्यै कसैसँग विवाह गर्छ न त प्रेम नै, मात्र अरूलाई सहयोग गर्दै हाँस्दै हिँड्न थाल्छ र त्यसैमा ऊ पनि खुसी हुने गर्छ, यता केटीको विवाह अन्त कतै धुमधाम तरिकाले हुन्छ, तर विवाहको भोलिपल्ट केटीले आत्महत्या गर्छ, अब तपाईँको मनमा प्रश्न उठिरहेको होला कि त्यो केटीले आत्महत्या किन गरे त, केटीले पनि केटोलाई औधी धेरै मन पराउँथे, दुवैको एक अर्कामा राम्रो सम्बन्ध थियो, एक दिन केटीको घरबाट केटीको विवाहको कुरा चल्छ र केटीको फैसला सुने बिना घरका परिवारले बिहेको छिनोफानो गरिदिन्छन्, केटीले त्यो केटालाई मन पराउने सबै कुरा आमालाई बिहेको कुरा चल्नु अघि नै भनिसकेकी हुन्छ, तर आमाले उसको कुनै पनि कुरा सुन्दिनन्, यदि हामीले भनेको ठाउँमा विवाह नगरेर अन्त कतै लागिस भने मेरो मृत्युको जिम्मेवार हुनेछस्, यसरी बाध्य भएर केटीले त्यो केटालाई नाना भाती भनेर आफूदेखि टाढा गराइदिन्छ, अनि त्यो केटालाई त्यो गाउँ ठाउँदेखि टाढा पठाउनुको कारण यो थियो कि आफ्नो मृत्युको खबर त्यो केटासम्म नपुगोस्, चिन्ता थियो यदि थाहा पायो भने जिउँदै मर्छ बिचरा, यसरी एउटा अधुरो प्रेम कथाको अन्त्य हुन्छ, हरेक समय केटी नै दोषी हुन्छन् भन्ने छैन, कुनै बाध्यताहरू हुन्छन् जुन हामीले बुझिदिनु पर्ने हुन्छ, लेखक नवीन छेत्री।